रेड दिएर मनपरी ब्याज असुल्ने कामलाई अपराध मान्दै सरकारले पीडितलाई न्याय दिन कानुन बनायो यस्ता लेनदेनका मुद्दा फर्छौटमा सहजीकरण गर्न आयोग पनि गठन भयो छ महिनामा आयोगमा देशभरबाट अनुचित लेनदेनका अठाइस हजार उजुरी परे तर ती उजुरीमाथिको छानबिन र कारवाहीमा सरकारले ध्यान नदिँदा पीडितले न्याय पाउन सकेका छैनन् विशेष अदालतका पूर्व पूर्वाध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको अनुचित लेनदेन सम्बन्धी आयोगले छ महिना पुरा गर्नै लागेको छ अहिलेसम्म रिनी र साहुबीच छलफलबाट एक सय चौरासी बिघा जग्गा फिर्ता गर्ने सहमति भएको आयोगले जनाएको छ आयोगमा मध्य प्रदेशका जिल्लाबाट मात्रै एक्काइस हजार पाँच सय उजुरी परेका छन् अडतिस सय उजुरी परेको सिराहामा दुई सय चालिसवटा मात्र फर्छुट भएका छन् त्यसै गरी छत्तिस सय उजुरी परेको धनुषामा चार सय पन्ध्रवटा उजुरी मात्र फर्छुट भएका छन् अहिलेसम्म अनुचित लेनदेन कारोबारका चालिसवटा मुद्दा अदालतमा दर्ता भएका छन् अधिकांश मुद्दा फर्छुट हुन नसकेको अवस्थामा आयोगको म्याद फेरि थप्ने गृहका अधिकारीहरूले बताएका छन् छ चा महिना अघि गठन भएको आयोगको म्याद असोज पच्चिस गते सकिँदैछ एकदमै स्लो बिस्तारै भइरहेछ एकदमै यो गतिमा जाँदाखेरि त पाँच छ वर्षमा पनि चाहिँ यो समस्या समाधान हुँदैनन् आयोगमा देशभरबाट अठाइस हजार उजुरी परे पनि हालसम्म त्रिचालिस सय उजुरी मात्रै फरछोट भएका छन् उजुरीको किनारा नलाग्दै अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगको म्याद सकिँदैछ आयोग बनिसकेपछि पीडितबाट जसरी हजारौँ उजुरी आए ती उजुरीको किनारा लगाउन जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले प्राथमिकता नदिएको मिटर ब्याज पीडितको गुनासो छ यो मुखले यो कागजमा मात्रै सीमित छ पीडितले कति पैसा पनि बुझाइसकेको छ अहिले पनि फिर्ता गरेको छैन माझले जग्गै फिर्ता गरेको छैन अब उसमा भन्छ ए यति जग्गा फिर्ता भइसक्यो देखाउँछस् न जबरजस्ती समातेर लिएर जान्छ हाम्रो पीडितहरूलाई तिन अब एक लाख लिएको छ तिन लाखको कागज छ तिन लाखको चाहिँ अहिले प्रमाणित भइरहेछ अनुचित लेनदेनको मुद्दा फटछौटको लागि हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सहजीकरण समिति गठन गरिएको छ त्यसमा जिल्ला प्रहरी कार्यालय सरकारी वकिलको कार्यालय मालपोत कार्यालय र बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि रहन्छन् त्यसै गरी सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कार्यदल बनाइएको छ कार्यदलले प्रचलित ब्याज दर अनुसार ऋणीबाट ऋण भुक्तान गराउने शर्तमा लेनदेन फरछोड गराउँछ

अर्कोतर्फ रिनी र साहुको आआफ्नै अडान भएकाले प्रचलित ब्याज दरमा लेनदेन मिलाउन प्रशासन कार्यालयहरूलाई पनि हम्मे हम्मे परेको छ यो चाहिँ सुस्त हुनुको कारण किनभने सहमतिमा ल्याउन गाह्रो हुने कहिले सहमति भएर जाने फेरि पछि चाहिँ नि फेरि असहमतिमा जाने त्यस्ता कुराहरू पनि छन् विभिन्न जिल्लाका मिटर ब्याज पीडितले पैदलै काठमाडौँ आएर धरना र प्रदर्शन गरेपछि सरकारले दोषीलाई कारवाही गर्न कुनै कसर बाँकी नराख्ने आश्वासन दिएको थियो उनीहरू सरकारको आश्वासनकै भरमा घर फर्किए ऋणीलाई धम्की दिन नहुने कानुन भए पनि साहुले कुटपिट गर्ने सम्मका घटना भएका छन् अहिलेकै गतिमा फर्छुट गर्ने हो भने आयोगमा परेका छब्बिस हजार उजुरीको छिनोफानो गर्न कम्तीमा तिन वर्ष लाग्ने देखिएको छ हो फर्सेट भएको मध्ये केही कुराहरू फर्स मिलापत्र भएपछि कार्यान्वयन गर्न अलि अनुखनाएको अवस्था पनि छन् त्यस्तोलाई पनि हामीले हेर्दैछौँ र समग्रमा भन्नुपर्दा परेका निवेदनहरूमध्ये सबै नै फेरि सही निवेदनहरू मात्रै छैन कतिपय चाहिँ नबुझेर पनि निवेदन हालिएका छन् कति ब्याङ्क वित्तीय संस्था अथवा चाहिँ अन्य कारोबारका निवेदनहरू पनि हालिएका छन् जुन आयोगको कार्यक्षेत्रभित्र पर्दैन निवेदनको चाप बढेको भन्दै आयोगले असोजे गतेदेखि उजुरी नै लिन बन्द गरेको छ धेरै मुद्दा थाती रहेपछि अब इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयमा समेत छलफल गराउन आयोगले परिपत्र गरेको छ पाँच लाखभन्दा कम र अदालतमा मुद्दा नपरेका लेनदेनका उजुरीमा इलाका प्रशासन र इलाका प्रहरी कार्यालयमै फोटोट गराउन सकिनेछ कान्तिपुर समाचारका लागि धनसाबाट अमरकान्त ठाकुर महोत्तरीबाट विकास आर्य र क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा काठमाडौँ